ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देवदेव। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन भक्त महानुभावहरू, आज पनि यो पावन प्रभातकालीन सत्सङ्गमा हार्दिक स्वागत नमन गर्दछु। हामी सत्सङ्गको क्रममा छौँ। बिहानको नित्य कर्म, ध्यान साधना, बडो आध्यात्मिक वातावरण हुन्छ। ब्रह्म मुहुर्तदेखि नै हामी ब्रह्मचिन्तनमा हुन्छौँ, सत्सङ्गमा हुन्छौँ, साधनामा हुन्छौँ, हाम्रो नित्य कर्महरूमा हुन्छौँ। हामी जे गर्छौँ भगवद् अर्थ गर्छौँ, भगवत समर्पण गरेर गर्छौँ। यदस्नासि यज्जुहोसि यत्करोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। भगवानले जो निर्देशन दिनुभएको छ हामीलाई कि जे गर्छौँ, सुँग्छौँ, खान्छौँ, चाख्छौँ, देख्छौँ, भोग्छौँ, दिन्छौँ, लिन्छौँ, जे गर्छौँ, जुन ध्यान साधना तपस्या जे गर्छौँ त्यो सबै मदर्पणम तत्कुरुष्व मदर्पणम, भगवानमा अर्पण गरेर हामी गर्छौँ। अब हाम्रो भन्ने केही छैन, मैले गरेको केही पनि छैन, म त उसैको हुँ, म छैन, म उसैको भएपछि म पनि अलग्गै छैन। अल्टिमेट द डिरेक्ट पाथ भनेको यही हो। पुरा सरेन्डरको बाटो, अकर्ताको बाटो, अकर्मको बाटो। अकर्म नै भक्ति हो, अकर्म नै ज्ञान हो, अकर्म नै प्रेम हो। प्रेममा आफू हुँदैन, केवल प्रेमी हुन्छ वा प्रेमास्पद हुन्छ। भक्ति र साधना, ज्ञान अनि कर्मयोग एउटै कुरो हो। मार्ग दुईटा छैन, मार्ग अनेक छैन, एउटै छ भन्छु म। बुझी ल्याउँदा नबुझ्दा अनेक मार्ग लाग्छन्, बुझेर ल्याउँदा मार्ग एउटै रहेछ। बाटो पनि एउटै रहेछ, ईश्वर पनि एउटै रहेछ, हामी पनि एउटै हौँ, यो शरीर पनि एउटै छ, समष्टि हो। यो शरीर एक्लै कहाँ बाँच्छ? एउटालाई कोरोना संक्रमण भयो भने अर्कोलाई सरिहाल्छ। शरीर त हाम्रो एउटै रहेछ नि त। यो आँखामा चोट लाग्यो भने यो आँखालाई पनि दुख्छ क्या। त्यो शरीरलाई चोट लाग्दा यो शरीरलाई पनि पीडा हुन्छ। समष्टिमा एउटै हो। यदि हामीमा ज्ञान आयो भने, भाव, करुणा, संवेदना जागृत भयो भने हामी एउटै हौँ। परमात्मा पनि एउटै हो, सृष्टि पनि एउटै हो, शरीर पनि एउटै हो, मन पनि एउटै हो। समष्टिमा हेर्नुपर्छ। सत्सङ्गले त्यही समग्रतालाई सिकाउँछ। यहाँ कुनै पन्थ भेद छैन, सम्प्रदाय भेद छैन, जाति भेद छैन, केही भेद छैन। हामी सबै उही परब्रह्म परमात्माका अनेक अवयव हौँ, जो अभिन्न छौँ, अभेद छौँ, उसैसँग समाहित छौँ। आदरणीय कृष्ण निरौला प्रभु राधे राधे, टंक परियार प्रभु हरे कृष्ण राधे राधे, शालिग्राम रिजाल प्रभु, सीता द्रोण निरौला माताजी, सुशीला निरौला दिजू राधे राधे, राममणि दुवाडी प्रभु राधे राधे। ओम नमो भगवते वासुदेवाय राधे राधे। कृष्ण निरौला प्रभु दिव्य अमृतवाणी भन्दै हुनुहुन्छ। राममणि दुवाडी प्रभु हरिओम। सुदीप भाइ खड्गा बबिन हरिओम तत्सत, हरिओम तत्सत। वेदान्तको सार हो, तत्सत, ऊ नै सत्य हो, ऊ बाहेक केही छैन। आदरणीय राजन खनाल प्रभु हरिओम नमो नम प्रभु। ऐश्वर्या पौडेल बराल हरिओम हरिओम। सबैलाई स्वागत छ कार्यक्रममा। मैले धेरै धेरै साधकहरूलाई देखिरहेको छु, 14, 15, 20 जना भइसक्नु भएको छ। राधे राधे। सबैलाई एकमुष्ट स्वागत गर्दै रामगोपाल तिवारी गुरु हरिओम। अत्यन्तै साधक विद्वान मित्रहरू, जिज्ञासु मित्रहरू आइराख्नु भएको छ। पुष्पा ढुङ्गानाज्यू, सबु पराजुलीज्यू राधे राधे। शालिग्राम रिजाल प्रभु हरिओम। पुष्पा ढुङ्गाना राधे राधे। सीता द्रोण निरौला माताजी हरिओम। ओमनाथ देवकोटा प्रभु राधे राधे नमन।
सबैलाई एकमुष्ट स्वागत गर्दछु कार्यक्रममा। र आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावदितमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। कठोपनिषद दोस्रो अध्यायको प्रथम बल्ली पहिलो दोस्रो तेस्रो मन्त्रसम्म हामीले हिजो चर्चा गऱ्यौँ। भगवत वाणी नै हो यो उपनिषद वेदान्त भनेको। यमराजले विशेष गरी जुन परमात्माको अनुग्रहले शब्दस्पर्श रस रूप गन्ध यो विषयको अनुभव हुन्छ भने त्यही परमात्माको कृपाले पनि उसलाई जानिन्छ। जो अवशिष्ट रहन्छ त्यो ब्रह्म सत्तालाई जान्न सकिन्छ उसैको कृपाले। जुन तिमीले मलाई सोधेका थियौ त्यही तत्त्व नै जो शेष रहन्छ, जो सृष्टि स्थिति प्रलयको पनि अधिष्ठान स्वरूप भएर स्रोत भएर रहन्छ, त्यही तत्त्व नै परम तत्त्व हो। त्यसैलाई जान भनेर यमराजले निर्देशन दिनुभएको छ। अगाडिको मन्त्रमा चौथो मन्त्रमा आउँछ स्वप्नान्तं जागरितान्तं चोभौ येनानुपश्यति महान्तं विभुमात्मानं मत्वा धीरो न शोचते। हरि ओम। ललिता शाही हरि ओम। दुर्गा सापकोटाज्यू राधे राधे। मोतीराम वाग्ले जय सियाराम जय सियाराम। सबैलाई स्वागत छ। सियाराम ममै सब जग जानी करहु प्रणाम जोरी जुग पानी। हरि ओम। यो मन्त्रको अर्थ के हुन्छ भन्दा स्वप्नान्तम स्वप्नको दृश्य र जाग्रत अवस्थाको दृश्यको दुवैको अवस्थामा दृश्यहरूलाई मनुष्य जसबाट बारम्बार देख्दछ। स्वप्न अवस्थाको जाग्रत अवस्थाको दुवै अवस्थाको दृश्यहरूलाई जसद्वारा उभौ एन यो दुवैलाई जसले बारम्बार देख्दछ अनुपश्यति देख्दछ त्यो तम महान्तम त्यो सर्वश्रेष्ठ विभुम सर्वव्यापी आत्मानाम सबैको आत्मालाई जानेर धीर बुद्धिमान मनुष्य न शोक गर्दैन न सोचति। त्यो द्रष्टा स्वप्नको द्रष्टाको हो त नि। अस्ति एउटा मैले 5वटा प्रश्नहरूमा राखेको थिएँ एउटा हाम्रो आत्मशोधनको लागि कि स्वप्नको पनि द्रष्टाको हो त नि। जाग्रतमा पनि हामीले गर्नेवाला हेर्नेवाला त हामी आफै हौँ, ब्रह्म तत्त्व हौँ, आफू भनेकै आत्मतत्त्व हौँ भने स्वप्नलाई पनि देख्नेवाला द्रष्टाको हो त नि। स्वप्न देख्ने पनि कोही छ। स्वप्नमा द्रष्टा भावको अझै प्रत्यक्ष सहज अनुभव हुन्छ। कहिलेकाहीँ हजुरहरूलाई पनि याद होला स्वप्न देख्दैछौँ अनि स्वप्नमा कहिलेकाहीँ यस्तो नहुने जस्तो कुरो लाग्छ। अनि के लाग्छ भन्दा मैले स्वप्न देख्दैछु भन्ने भान हुन्छ होइन। यो जे गरे नि हुन्छ स्वप्नमा, यो खेल हो, मैले सपना देखेको हो। स्वप्नलाई स्वप्न हो भन्ने जानेर स्वप्नमा खेल खेलिन्छ क्या। हामीलाई त्यो अनुभव छ। स्वप्नमा नि के लाग्छ, स्वप्नभित्र स्वप्न देखिन्छ अनि यो स्वप्न हो भनेर स्वप्नमा अलि स्वतन्त्र ढङ्गले मनोमानी ढङ्गले हाम्रो यो वास्तविक जाग्रत जीवनमा गर्न नसक्ने घटनाहरूलाई स्वप्नमा हामीले बर्ताव गरिन्छ। त्यस्तो अनुभव हामीलाई हुन्छ नि। स्वप्नमा एउटा प्रत्यक्ष साक्षी भावको अनुभव सहज हुन्छ। यो व्यावहारिक जीवनमा जागृत अवस्थामा चाहिँ गाह्रो हुन्छ। यो जाग्रत जीवनभन्दा स्वप्नको जीवनबाट आत्माको बोध छिटो हुन्छ। स्वप्नमा अझै छिटो हुन्छ। स्वप्नको द्रष्टाको साक्षी भाव सम्भव छ कि छैन, निमित्त भाव सम्भव छ कि छैन, लीला भाव सम्भव छ कि छैन। स्वप्नमा बहुत लीला गरिन्छ। अहिले उडिन्छ, मान्छे हुँ भन्ने थाहा छ तर उडिन्छ, लीला। कुनै त्यहाँ हिचकिचाहट हुँदैन, कुनै त्यहाँ डर हुँदैन, भय हुँदैन। स्वप्नमा अधिक स्वतन्त्रता स्वप्नमा छ। जाग्रतमा भन्दा स्वप्नमा बढी स्वतन्त्रता हुन्छ। अनि सुषुप्ति अवस्थामा त झन् पुरै स्वरूपकै बोध हुन्छ। स्वरूपकै बोध हुन्छ, आत्मस्वरूपकै बोध हुन्छ। त्यो मन अमन भएको अवस्था हुन्छ सुषुप्तिमा त झन्। सुषुप्तिको पनि द्रष्टा हुन्छ। फेरि त्यो मनको समाधि भएको पनि देख्नेवाला, मनको समाधि अवस्था हुन्छ, समता हुन्छ, कुनै विचार तरङ्ग नै हुँदैन। त्यो अवस्थालाई पनि देख्नेवाला ब्रह्मस्वरूपको बोध पछि हुन्छ। त्यो बेलामा केवल आनन्दानुभव हुन्छ भने पछि देखिन्छ। बिउजिएपछि चाहिँ त्यो अवस्था थियो भन्ने थाहा हुन्छ। केवल शान्तिको अनुभव त सुषुप्तिको अवस्थामा पनि हुन्छ।
त्यो अनिर्वचनीय आनन्द शान्तिको अनुभव चाहिँ हुन्छ र द्रष्टा भावको अनुभव चाहिँ पछि म्युजिएपछि हुन्छ, होसमा आएपछि हुन्छ। यसरी जाग्रत अवस्थामा भन्दा स्वप्न अवस्थामा आत्माको छिटो अनुभव हुन्छ। एकदम साइकोलोजिकल स्टेज हो स्वप्न भनेको। स्वप्न भनेको कल्पना पनि हो। अहिले हामीले स्वप्न देख्न सक्छौँ। कसरी? कल्पनामा जाउँ न, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो विचार गरौँ, एउटा संसार खडा गरौँ, त्यो संसारमा आफू राजा बनाऊ, रानीहरू बनाऊ, मक्कर चाकर प्रजा सम्पत्ति भोगौँ, एकदम मस्त लीला गरौँ त्यहाँनिर। तर भित्र के थाहा हुन्छ? यो लीला हो है, यो बनावटी हो है, यो म होइन है, यो मैले बनाएको प्रपञ्च मात्रै भन्ने थाहा हुन्छ। त्यसमा हुने यताउता गर्ल्याम गर्लुम त्योसँग हाम्रो सरकार हुँदैन। कल्पनाको संसारको साक्षी, त्यसको निर्माता ब्रह्मा आफै हो, त्यसको पालक विष्णु पनि आफै हो, संहारकर्ता रुद्र पनि आफै हो। अद्वैत वेदान्तले भन्न खोजेको तिमी नै संसार हौ, त्वया व्याप्तमिदं सर्वम, त्वया विश्वरूपम भन्ने छ नि, तिमी नै विश्वरूप हौ भन्छ अद्वैत वेदान्तले, अष्टावक्र गीतामा आउँछ नि। त्यो भनेको के हो भन्दा तिम्रो कल्पनाको संसारको स्रष्टा हो तिमी। यो बुझ्नुपर्छ है। यो भौतिक संसारको स्रष्टा तिमी कहाँ हुन्छौ? होइन, भौतिक संसार त भगवत स्वरूपै हो। कल्पनाको संसारको स्रष्टा तिमी हौ। तिमीले कल्पनामा कति संसार अड्याएका छौ। हाम्रो परिवार पनि कल्पना हो कि, मेरो परिवार भन्नु चाहिँ कल्पना हो। परिवारको अमुक अमुक व्यक्तिहरू आफआफ्नो प्रारब्ध भोग लीलामा छन्, तर तिनीहरूको स्वामित्व लिएर यो मेरो परिवार यस्तो उस्तो आफ्नो भविष्यको तानाबाना, बुढेसकालमा सुख दिन्छन्, श्रीमती श्रीमानले सेवा गर्छन्, छोराछोरीले सहयोग गर्छन्, फलानु आफन्त इष्टमित्र मेरो धन सम्पत्ति यति, ब्याङ्क ब्यालेन्स यति, जगेडा गरेका छु, यति मलाई चाहिन्छ, यस्तो उस्तो यताउता यस्तो सुख भोग्छु, पुरा तानाबाना छ नि। हाम्रो पास्ट हिस्ट्री छ हामीसँग, अहिले छ, भोलि छ, सबै हाम्रो संसार हो। हाम्रो मनमा खडा छ, त्यो हामीले रचेको संसार हो। यो हामी यसैको मालिक हौँ। यही संसारको स्वरूप हामी हौँ, अर्थात् हामीले रचेको हो। कल्पनाको संसार हामीले रचेको हो। आसक्ति र ममत्वको संसार हामीले रचेको हो। यो पहाड सगरमाथा हामीले रचेको होइन, समुद्र हामीले रचेको होइन। हामीले माने पनि छ नमाने पनि छ समुद्र, सगरमाथा हामीले माने पनि छ नमाने पनि छ। संसारै छैन, म मात्रै छु भन्नुको अर्थ मेरो मनमा संसार छैन भनेर ब्रह्मज्ञानीले भन्ने हो। कुनै ब्रह्मज्ञानीले यस्तो भनोस् कि अब अमेरिका नै छैन भनिदियोस्, उसले नदेखेको थैमा अमेरिका त छ नि, उसले भन्न सक्छ? त्यो आधिकारिक वक्तव्य हुनसक्छ? उसले पृथ्वी नै छैन, चन्द्रमा नै छैन, सूर्य नै छैन भन्न सक्छ? सक्दैन। ब्रह्मज्ञानको आशय त्यो होइन। व्याख्या गर्दाखेरि संसारै छैन, म मात्रै छु, देखिएको सबै झुटो हो भनिदिन्छन्। त्यो व्याख्याले अब काम गर्दैन। त्यो रूढ व्याख्या हो, त्यो अवैज्ञानिक व्याख्या हो। त्यस्तो व्याख्या अब चाहिँदैन। मनोजगतको राज्य जो हामीले खडा गरेका छौँ, हाम्रो आसक्तिको संसार, त्यो पो छैन त नि। ज्ञान बुझेर ल्याउँदा अमन अवस्थामा, जसरी स्वप्नमा सुषुप्तिको अवस्थामा, गाढा निन्द्राको अवस्थामा जुन संसार छैन नि, हो त्यो हामीले नभएको संसार बनाएका छौँ, त्यो चाहिँ छैन। अथवा त्यसको सर्जक हामी हौँ, त्यसलाई पालेको हामीले हो, त्यसलाई विनाश गर्ने पनि हामीले हो। र हामी जब आत्मस्वरूपमा हुन्छौँ, केवल आत्मस्वरूप छ, संसार जो छ त्यो पनि परमात्मा स्वरूप छ। त्यो परमात्मा बाहेक के पनि छैन। म भन्ने पनि छुट्टै छैन, त्यही परमात्माको एउटा अंश हो। संसार पनि भगवानकै स्वरूप हो। केवल भगवान बाहेक अरू केही पनि छैन। कुरा यति गहिरो छ। त्यो कुरालाई मान्छेले नबुझ्दाखेरि, बुझाउन नसक्दाखेरि संसारै झुटो हो, मिथ्या हो, चाहिँदैन, यस्ता खालका मिथ्या वैराग्यहरू पनि सिर्जना नभएका होइनन्। मैले अघि नै भने मार्ग एउटै छ। संसार छैन भन्नेहरूले पनि, मिथ्या हो, यो भ्रामक स्वप्न जस्तो हो भन्नेहरूले पनि संसार छोडेका छैनन्। संसारको आधार चाहिन्छ। संसार होइन, परमात्माको संसारको रूप हो। नाम रूपमय परमात्माको जगत रूप हो। जगदीश्वरकै रूप जगत हो। संसार मिथ्या होइन, यथार्थ सत्य हो। अहिलेको सत्य यही हो। भोलिको सत्य अर्को हुन्छ। अहिले प्रौढ छौँ, भोलि वृद्ध भइन्छ, त्यो यथार्थ सत्य हो। पल पलको सत्य हो संसार। संसार मिथ्या होइन। मनको जगत चाहिँ मिथ्या हो भन्यो भने सपनाको संसार चाहिँ मिथ्या नै हो। त्यो नभए पनि हाम्रो जिन्दगी चल्छ क्या।
मैले मेरो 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 परिवार नभने पनि मेरो परिवार चल्छ क्या। मेरो जीवनको गुजाराको लागि हामीले परिवार जोडेको होइन, सहयात्राको लागि, सहजताको लागि हो नि। परिवार हुँदा पनि चल्थ्यो, नहुँदा पनि चल्थ्यो। विवाहित हुँदा नि चल्छ, नहुँदा नि चल्छ। सन्तान भए पनि चल्छ, नभए पनि चल्छ। चल्नलाई चल्छ, जसरी पनि चल्छ। तर बबो हि जीवन्ती जीवन्ती मृगपक्षिण सजीवती मनो यस्य मननै नोपजीवती। पंक्षीहरू पनि त बाँचेकै छन् नि। तिनलाई कसैले कुनै घर खानदान केही छ, भोलिको जगेडा छ, आजको लागि चारा टिपे सकियो। वर्तमानमा बाँच्छन् उनीहरू, हामी पनि वर्तमानमा बाँच्ने हो। यसो गरे पनि हरेक दिनलाई वर्तमान बनायौँ भने पनि चल्छ। त्यही भएर यहाँनिर अत्यन्त गहिरो कुरो आयो यो मन्त्रमा। स्वप्नको द्रष्टा, जागृतिको द्रष्टा त्यो स्वयं आत्मसत्ता हो। त्यो आत्मसत्ताको पनि सार भनेको आफू होइन, परमात्मा नै हो। वास्तवमा स्वप्न देख्ने नै परमात्मा नै हो। त्यो द्रष्टा, यो जाग्रत अवस्थाको द्रष्टा पनि त्यही परमात्मा नै हो। तर यहाँ हाम्रो आत्मबुद्धि छ। आत्मबुद्धि हावी भयो, अहङ्कार हावी भयो। अहङ्कारसँग आश्रित भयो जीव, परमात्माको अंश जीव अहङ्कारमा आश्रित भयो। अज्ञानले गर्दा भान परेको हुनाले र उसले सपनाको जगतलाई अथवा जाग्रतको जगतलाई मेरो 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 भन्छ। सीमित आफ्नो मुठीमा पकड्न खोज्छ, असीम तत्त्वलाई सीमित बनाएर पक्रिन खोज्छ। त्यसैले दुःख पाउँछ। नपक्रिकन पनि व्यवहार गर्न सकिन्छ। व्यवहार र परमार्थ अलग होइन क्या। जसले व्यवहार र परमार्थलाई अलग देख्छ त्यसले अझै ब्रह्मज्ञान बुझेकै छैन। परमार्थलाई व्यवहारमा ल्याउनु, व्यवहार र परमार्थलाई सराबरी गर्नु नै वास्तवमा ब्रह्मज्ञान हो। आवश्यकताको सिद्धान्तले, प्रेमको भावले सम्यक व्यवहार गर्नु, सम्यक दृष्टिवृत्ति कृति गर्नु, यो चाहिँ ब्रह्मज्ञानको अनुशीलन हो। अत्यन्त गहिरो कुरो छ, व्यवहारिक छ, वैज्ञानिक छ यो। हरि ओम। अमृता दुवाडीज्यू राधे राधे। कृष्ण नेरोला सर्वेभ्यो नमो नमः। हरे कृष्ण। राजन लोहनी प्रभु, भारद्वाज प्रभु, हरे कृष्ण प्रभु क्यानाडाबाट भन्नुभएको छ। अमृत शर्मा सुवेदी राधे राधे, यहाँलाई स्वागत छ। शरद सिगदेल दाजु हरि ओम। टङ्क परियार प्रभु, भगवानको श्री चरणमा भक्तिभाव हुनु, श्रद्धेय आध्यात्मिक गुरुज्यूको समीपमा रहेर अमृतवाणी सुन्न पाउनु, सत्कर्म सदाचारमा रहनु पनि पूर्वजन्मको पुण्य अनि यस जन्ममा ईश्वरप्रतिको लगाव र सत्मार्गमा रहने प्रयत्न होला। यस्ता दयावान भगवानप्रति र गुरुज्यूप्रति कोटि कोटि प्रणाम। हजुरलाई कोटि कोटि प्रणाम। हजुर नै भगवत स्वरूप हुनुहुन्छ। यस्ता दिव्य सत्पात्र हुनुहुन्छ आदरणीय टङ्क परियार प्रभु, नमो नमः। राधे राधे, यहाँलाई भगवत कृपा सधैँ रहोस्। होमनाथ देवकोटा प्रभु, भट्टराई सीता माताजी लगायत सँगसँगै हेर्दै हुनुहुन्छ धेरै मित्रहरूले। वासुदेव काफ्ले दाजु हरि ओम, नमो नारायण। यशोदागिरी हरि ओम। द्रोणाचार्य निरौला बुवा हुनुहुन्छ, ओम नमो भगवते वासुदेवाय, हर हर महादेव। सबैलाई जय श्रीमन नारायण। आदरणीय कमल रिजाल प्रभु पनि आइसक्नु भएको छ, कहिलेकाहीँ देखिनुहुन्छ, नमो नमः यहाँलाई। विद्वतवर प्रेरक व्यक्तित्व हुनुहुन्छ। हरे कृष्ण। अब अगाडिको मन्त्रमा हामी जाउँ। यो चौथो मन्त्रले के भन्यो भन्दा, म अमेरिकादेखि हेर्दैछु भन्नुभएको छ क्रिस्टिन नेरोला, यहाँलाई स्वागत छ। त्यस चौथो मन्त्रले चाहिँ त्यो परमात्मा तत्त्वलाई जानेर, आत्मतत्त्वको पनि अधिष्ठान परमात्मा तत्त्वलाई जानेर त्यो पुरुष शोक गर्दैन, नशोचति। महान्तम विभुमात्मानं मत्वा धीरो नशोचति। अत्यन्त सजिलो अर्थ छ। हामीले गीता प्रेसको पुस्तक, जुन एउटा उपनिषदको चाहिँ व्याख्या अनुवाद भाष्य छ, त्यसलाई हामीले सहारा एउटा सन्दर्भ ग्रन्थ लिएर यहाँबाट चर्चा गर्दैछौँ। अगाडि पाँचौँ मन्त्रमा भगवान यमराज आज्ञा हुन्छ, यैमं मद्वदं वेद आत्मानां जीवमन्तिकाम् ईशानां भूतभव्यस्य न ततो बिजुगुप्सुते एतद्वैतत्। गहिरो मन्त्र छ यहाँनिर। जो मनुष्य कर्मफलदाता, सबलाई जीवन प्रदान गर्नेवाला, जीवम जीवन्ती अनेन, जसले जीवन दान गर्छ त्यो जीव हो। जसले गर्दा यो शरीर जिउँछ त्यो जीव हो। यहाँ कहीँ कहीँ जीवको व्याख्या कतिपय विद्वानहरूले यसरी पनि गर्नुहुन्छ, जीव भनेको शरीर हो अरे। होइन, यो जीव भनेको शरीर होइन, बुझ्नुपर्छ है। जीव भनेको जसले शरीरलाई जीवित बनाउँछ, बनाउने तत्त्व, अधिष्ठान तत्त्व चाहिँ जीव हो। जीव र जीवनमा फरक छ। यो जीवन हो। यो
तर जीव नभए जीवन हुँदैन। जड वस्तुबाट जीवन हुँदैन, जड वस्तु जीव हुँदैन, त्यसमा जीवन हुँदैन। यसलाई चेतना प्रदान गर्ने, चेष्टा प्रदान गर्ने, स्फुरणा दिने, विचारको पनि स्रोत, सङ्कल्प दिने त्यो जीव हो। त्यो सङ्कल्पले मनलाई पनि गतिशील बनाउँछ। त्यो स्फुरणा पैदा गर्नेवाला जीव हो। त्यो जीव ब्रह्मस्वरूपै हो। त्यो जीव भनेको शरीर होइन। शरीर भावलाई जीव भाव भनिँदैन। जीव भनेको त सनातन तत्त्व हो, शुद्ध हो, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। चेतन अमल हो जीव। मल भएको यस्तो जीव शरीरलाई चाहिँ जीव भन्छन् भनेर कहीँ गुरुहरूले व्याख्या गर्नुहुन्छ। त्यो व्याख्या गर्दा नि पुरै मिसाएर मुछेर व्याख्या गरेको राम्रो हुँदैन है। त्यो व्याख्या नि कसले कस्तो व्याख्या गरेछ सावधान हुनुपर्छ। जीव भनेको चाहिँ यो विकारी हो, परमात्मा भनेको आत्मा भनेको शुद्ध हो, जीव र आत्मा फरक फरक हो भनिदिनुहुन्छ। अनि अलिअलि जिज्ञासुलाई हो क्यारे भन्ने पर्छ, त्यस्तो गर्नु हुँदैन। शास्त्रको प्रमाण हेर्नुपर्छ। जीव भनेको परमात्मा अंश हो, तर ईश्वर अंश जीव अविनाशी, चेतन हो, अमल हो, निर्विकारी हो, सहज सुख स्वरूप हो, सहज आनन्द स्वरूप हो। यसरी जीवको शुद्ध भाव र अर्थलाई बुझ्नुपर्छ। नबुझिकन बुझ्दाखेरि त्यसको जेनरलाइजेसन हुन्छ के, सामान्यीकरण हुन्छ, अनि त्यसमा दम हुँदैन। मैले जीवको बारेमा थोरै भने, र परम जीव त को हो? ईश्वरै हो। फेरि ईश्वरको अंश भएपछि जीवको पनि परम स्रोत त परमात्मा नै भयो। जो मनुष्य कर्मफलदाता, सबैलाई जीवन प्रदान गर्नेवाला, भूत भविष्य, भूत वर्तमान र भविष्यलाई शासन गर्नेवाला यो परमात्मालाई वेद आफ्नो समीपमा जान्दछ। जीवले त्यो परमात्मालाई, त्यो परम जीवलाई जब आफ्नो समीपमा जान्दछ, त्यसपछि न बिजुगुप्सुते, कहिले कसैको निन्दा गर्दैन। कति गहिरो कुरा आयो। न बिजुगुप्सुते, कसैको निन्दा गर्दैन। तत् एतद् वै तत्, यो त्यही नै, यो नै परमात्मा हो जसको विषयमा तिमीले मलाई सोधेका थियौ। त्यही परमात्मा हो जसलाई जानेपछि, सबैभन्दा समीपमा आत्मस्थ जानेपछि, आफै भित्र परमात्मालाई जानेपछि, अनि उसले कसैको अब निन्दा गर्दैन। जो भित्र छ त्यही बाहिर छ परमात्मा। यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति। परमात्मा भित्र बाहिर, यत्र तत्र सर्वत्र, सबैतिर उही छ, उही मात्रै हो भन्ने कुरो जानेपछि अब कसैको निन्दा गर्दैन। कसैलाई अज्ञानी पनि देख्दैन। अज्ञानी व्यक्तिले साधकको दृष्टिमा अज्ञानी पापी पनि हुँदैन। त्यो अज्ञान र पाप जस्तो प्रतीत भएको पनि त्यो पनि वास्तवमा एउटा ईश्वरको लीला हो। लक्ष्मीको पूजा गर्दा, भगवानको साङ्गोपाङ्ग पूजा गर्दा अलक्ष्मीको पनि पूजा हुन्छ, अज्ञानको पनि पूजा हुन्छ, त्यहाँनिर असतको पनि पूजा हुन्छ, सतको पनि पूजा हुन्छ, सबै कुराको पूजा हुन्छ। यी सबै भगवानका ती चाहिँ आनमान सान हुन्। ती सबै भूतप्रेतको पनि पूजा गरिन्छ नि, भूतप्रेतलाई नि मन्साउनु पर्छ नि। ती हुँदैनन् पनि हुन्छन् पनि, कसैको लागि हुन्छन्, कसैको लागि हुँदैनन्। यदि कसैको लागि छन् भने पनि तिनले दुःख नदेऊन् भनेर भूतप्रेतको पूजा गरिन्छ। नहुनेको लागि छँदै छैन। केवल परमात्मा बाहेक केही पनि छैन। हुनेले सकाम भावले पूजा गर्दा सबैलाई मान्नुपर्छ, पूजा गर्नुपर्छ। किनकि सबै व्यक्ति ब्रह्मज्ञानी भइसकेका हुँदैनन्। नहुँदा जेलसम्म सबैलाई पूजा गर्नुपर्छ, छन्। त्यही अद्वैत सत्ता परमात्मामा सबै कुरो छन्। तर फेरि आफ्नो परमात्मा भावको मात्रै बोध गर्ने भने परमात्मा बाहेक केही पनि छैन। सबै छन् तर छैनन्। तर यहाँ छैन भन्दा छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। परमात्मा छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। छमा छैन हुन्छ, छैनमा छ हुँदैन। निषेध गरिएको छ जहाँ, सृष्टिको निषेध भएको ठाउँमा सृष्टि हुँदैन। निर्गुणमा सगुण हुँदैन के, सगुणमा निर्गुण हुन्छ। अत्यन्त एउटा वैज्ञानिक मत हो यो। सगुणले सबैलाई स्वीकार गर्छ भने निर्गुणले कसैलाई पनि निषेध गर्छ, सबैलाई निषेध गर्छ। निषेध गरेपछि केही पनि हुँदैन। तर सगुणमा सबै कुरो हुन्छ। त्यसैले भगवानको स्वरूप कुन चाहिँ आधिकारिक, कुन चाहिँ मूल हो भन्ने भने सगुण स्वरूप भगवानको मूल हुन्छ। सगुण स्वरूपमा निर्गुण त त्यसै आउँछ। सगुणकै एउटा अङ्ग हो निर्गुण भनेको। अर्थात् एउटा
सच्चित आनन्द घन अवस्था, घन। जसरी संसार पनि भगवानको स्वरूप त हो, सबैतिर भगवान व्यापक हुनुहुन्छ, तर पनि भगवानको बोध गर्नलाई खास खास स्थान चाहिन्छ, हृदय नै चाहिन्छ। केवल नेत्रले, श्रवणेन्द्रियले परमात्माको बोध गर्न सक्दैन, हृदय नै चाहिन्छ नि त। हृदयबाट ईश्वर ग्राह्य हुन्छ, अरू स्थानबाट ग्राह्य हुँदैन। किताबमा पनि परमात्मा हुँदैन, त्यसले यसो नोटिस बोर्ड मात्रै हो शास्त्रहरू। अनुभूति चाहिँ हृदयमै हुन्छ नि। परमात्मा सबभन्दा समीपमा कहाँ हुनुहुन्छ त? आत्मासँगै, जड वस्तुमा होइन। जड वस्तुमा पनि परमात्मा हुनुहुन्छ, उसैको स्वरूप हो, तर पनि अनुभूति चाहिँ हृदयमै हुन्छ। हामीले हिमालमा देख्छौँ, आकाशमा हेर्छौँ, त्यहाँ भएको परमात्माको बोध त्यहाँ हुँदैन, यहाँ हुन्छ। यहाँ बोध भए बल्ल त्यहाँ पनि देखिन्छ, यहाँ भएन भने त्यहाँ पनि देखिँदैन। पहिला यहाँ देखिनुपर्छ। स्थान विशेष छ क्या, स्थान विशेष हुन्छ। त्यसैले परम धाम जो छ माथि, त्यो परम धाम विशिष्ट हो। त्यो सच्चिदानन्द घन अवस्था त्यहाँ छ भने, हृदयमा सच्चिदानन्द घन अवस्था छ भने, शान्ति र आनन्दको अवस्था चाहिँ सबैतिर छ। पानी सबैतिर छ, तर धारोमै कुवामै विशेष प्राप्य छ। हावा सबैतिर छ, तर अलिकति वृक्षको समीपमा, पंखाको समीपमा बढी त्यसको चाहिँ फिलिङ हुन्छ भने जस्तै ज्ञान सबैतिर छ, सबैतिर शिक्षा पाइन्छ, तर विशेष सत्सङ्गमा नै ज्ञान हुन्छ। शास्त्रमा नै ज्ञान किन हुन्छ त? त्यहाँ विशेष भगवान शास्त्र मूर्ति बनेर बस्नु भएको छ, सत्सङ्ग बाग मूर्ति बनेर बस्नु भएको छ, बागदेवी बनेर बस्नु भएको छ भगवान। त्यही भएर सत्सङ्ग गर्नलाई विशेष स्थान, पात्रता, विशेष सङ्ग चाहिन्छ। भगवान बुद्धले यही कुरो स्वीकार्नुहुन्छ। बुद्धम शरणम गच्छामि। बुद्धले गरेको विपश्यना ध्यान हो, एकदम प्राकृतिक ध्यान, तर पनि उहाँ के भन्नुहुन्छ? सबैजना ध्यान गरेर मात्रै बस भन्नुहुन्न। बुद्धले के गर्नुहुन्छ? सत्सङ्ग गर है, श्रवण गर भनेर उपदेश सुनाउँदै सुनाउँदै ठाउँ ठाउँमा मान्छे जम्मा गरेर धर्म देशना गर्दै हिँड्नुहुन्छ भगवान बुद्ध। नत्र सबैले ध्यान गर, कसैले उहाँको सिद्धान्त त भगवान मान्न पर्दैन भन्ने हो नि। आफै ध्यान गर पाऊ, ध्यान गर पाऊ भन्नको लागि पनि त्यो कुरो सिकाउनु पर्यो नि त। एकदम मूल कुरो, चुरो कुरो बुझाउनु पर्यो नि, सिद्धान्त बुझाउनु पर्यो नि। सिद्धान्त बुझाउनलाई पनि सत्सङ्ग जरुरी छ। एउटा केन्द्रीकरण आवश्यक छ त्यहाँनिर। विकेन्द्रीकरणले मात्रै काम चल्दैन। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। पुण्य र पाप भन्ने कुरो त छैन संसारमा, र पनि धर्मकै शरण लिनुपर्छ। सङ्घम शरणम गच्छामि, सङ्घमै जानुपर्छ। एक्लै बसेर हुँदैन साधना। एक्लै तलाउको छेउमा गएर अब त्यो उद्यानमा बस गई सब तत्त्व खुल्छन् भन्नुभएको छ देवकोटाले। त्यो चाहिँ पहिला ज्ञान सुनेपछि बल्ल, पहिला देवकोटाको सबै कुरा सुन्नु पर्यो, कविता पढ्नु पर्यो, बल्ल उद्यानमा जानु पर्यो। देवकोटाको कविता नै नपढिकन उद्यानमा गएर बस्यो भने तत्त्व खुल्दैन। मार्ग निर्देशन क्याटलग चाहियो नि। कसरी हो त नि तत्त्व खुलाउने उपाय? म पत्थर पग्लिएको देख्छु, मन पानी जमेको देख्छु भन्नुहुन्छ नि उहाँले पागल कवितामा। हो साथी, जरुर म पागल, द लुनाटिक। पत्थर पग्लिएको देख्न सक्ने हैन, फुललाई पत्थर देख्न सक्ने, पत्थरमा फुल देख्न सक्ने, त्यो ब्रह्म भाव कहाँबाट आउँछ भन्दा त्यो पहिला सिद्धान्त पढ्नु पर्यो, पहिला सत्सङ्ग गर्नु पर्यो। त्यसैले गर्दा सधैँ तलाउमा गएर बस्दैमा, हिमालको गुफामा गएर बस्दैमा, फुलबारीमा गएर बस्दैमा त्यो ब्रह्मज्ञान आइहाल्दैन। त्यसको लागि पहिला सत्सङ्ग हुनुपर्छ। कहीँ न कहीँबाट ईश्वरको कृपा, ईश्वरको स्पर्श हुनुपर्छ। यो तन मनमा, श्रवणेन्द्रियमा र हृदयमा नै ईश्वरको झङ्कार हुनुपर्छ। भित्र झङ्कार नभइकन बाहिर मधुरता देखिँदैन। यहाँ भन्न खोजेको त्यो हो। त्यो तत्स्वरूप जो परमात्मा हो, त्यो परमात्मालाई हामीले एउटा खास नाम रूप दिनै पर्छ। एउटा नाम दिनुपर्छ परमात्मालाई बुझ्नको लागि। कृष्ण कृष्ण भन्नुपर्छ। स्वामी प्रभुपादले इस्कोन भन्ने संस्थाको स्थापना गर्दा बडो गहिरो कुरो छ यहाँनिर। के नाम राख्ने होला संस्थाको भन्ने कुरो भयो। अनि त्यहाँ चाहिँ इन्टरनेसनल सोसाइटी फर गड कन्सियसनेस भन्ने प्रस्ताव आयो उहाँका चाहिँ सहयोगी शिष्यहरूबाट। उहाँले यसो अध्ययन गर्नुभयो, इन्टरनेसनल सोसाइटी फर गड कन्सियसनेस यसो बुझ्नुभयो, हुँदैन। गड कन्सियसनेस भनेपछि त्यसको त एकदमै भर्सेटाइल अर्थ लाग्छ, व्यापक अर्थ लाग्छ। मान्छे केन्द्रित हुनै सक्दैन। गड त जसरी माने पनि भयो, जे गरे पनि भयो हैन, जुन रूपमा माने पनि भयो। मान्छेको निष्ठा हुँदैन क्या त्यहाँनिर। निष्ठा चाहियो नि एउटा।
निष्ठा हुनको लागि चाहिँ, मान्छेलाई सकामबाट निष्कामतिर लैजानको लागि चाहिँ एउटा निष्ठा चाहिन्छ। त्यो निष्ठाको लागि चाहिँ खास नाम खास रूपै दिनुपर्छ भनेर उहाँले इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेस भनेर राख्नुभयो। भगवान त सबै हो, तर उहाँले कृष्णमै फोकस दिनुभयो। किन? कृष्णमा छिटो मन लाग्छ। कृष्ण भनेको एकदम मधुर हुनुहुन्छ, पूर्णतम हो, पूर्ण अवतारी पुरुष हो। कृष्ण जस्तो न भूतो न भविष्यति। कृष्णको जस्तो कला, कृष्णको जस्तो माधुर्य, सौन्दर्य, ज्ञान, गुण, पराक्रम सबै थोक राममा पनि प्रकटित भएन। भगवान रामले मर्यादा पुरुषोत्तमको एउटा भूमिका निभाउनु भयो। यो हाम्रो व्यवहारिक जीवनमा शिक्षा हो। तर परम आनन्दमा डुब्ने हो भने कृष्ण नै चाहिन्छ। फेरि बुद्धको एकदम उदासीन ध्यानले मात्रै हुँदैन। ओशोले भन्नुभएको छ नि, जोरवादी बुद्ध मात्रै भएन, जोरबा पनि चाहियो त्यहाँनिर। जीवन त उत्सव हो नि, उत्सवसँग पनि जीवनलाई समन्वय गर्नु पर्यो। वैराग्य र उत्सवको समन्वय गर्नु पर्यो। आनन्द, प्रेम र वैराग्यको सम्मिश्रण, पर्फेक्सन, फ्युजन चाहियो। त्यसको लागि चाहिँ जोरवादी बुद्ध जस्तो हुनु पर्यो, कृष्ण जस्तो हुनु पर्यो। क्या समग्रमा कृष्ण जस्तो हुनु पर्यो। कृष्ण इज द पर्फेक्ट वान। भगवान कोही छ पर्फेक्ट भने कृष्ण हुनुहुन्छ। भगवान नारायण पनि कृष्ण नै हो। क्षीरसागरमा शयन गर्नुहुन्छ शेष नागमाथि। सबैलाई त डर लाग्छ, ओहो शेष नाग छ, के हो यस्तो, भगवान यस्तो हुन्छ भने जस्तो लाग्छ। यद्यपि उहाँ ऐश्वर्यशाली भगवानै हो, पुरा भगवान नारायण हो, हाम्रा इष्टदेव हुनुहुन्छ। तर पनि अझै सजिलो भक्ति गर्न, प्रेमपूर्ण भक्ति गर्न, सांसारिक भक्ति गर्न, जो स्त्रीहरूसँग, सुन्दर स्त्रीहरूसँग नाचोस्, सबैसँग नाचेर पनि काम भावमा नफसोस्, विकृत नहोस्, सबैलाई सम्मान गर्न सकोस्, आफ्नो कर्तव्य निभाउन सकोस्, वंशी लिएर गाउन सकोस्, वंशीको मधुर आलाप फिजाउन सकोस्, त्यस्तो पर्फेक्ट वानको हो त कृष्ण हो। त्यो चाहिन्छ। त्यही भएर कृष्ण चाहिँ यो युगकै सबभन्दा महान, सबभन्दा श्रेष्ठ। कृष्णपछि पनि बुद्ध अवतार त भयो, कल्की अवतार हुनेछ, अनेक युग पुरुषहरू आउनुभयो, अनेक युगद्रष्टाहरू आउनुभएको छ। र पनि सबैले मत्स्यदेखि लिएर कल्कीसम्ममा अथवा 24 अवतारमा साना ठुला गरेर कृष्णकै महिमा आउँछ जहाँ पनि। किन भन्दा कृष्ण इज द पर्फेक्ट वान। शास्त्रले पनि त्यही भनेको छ, यतै चाम सकला पुंस कृष्णस्तु भगवान स्वयं। श्रीमद् भागवतकै महिमा आउँछ। रामायण पनि उत्तिकै महत्त्वपूर्ण छ, तर पनि अत्यन्तै मर्यादाको साथमा समय समसामयिक परिआउँदा अहिंसा परमो धर्म, तर धर्म हिंसा तथैव छ। भगवान रामले त भरतलाई राज्य छोडेर हिँड्नु भएको थियो, तर अर्जुनलाई भगवान कृष्णले के भन्नुभयो, यदि अन्यायले भरतले त न्याय गरेका थिए, कुनै लोभ थिएन भरतलाई। दुर्योधनले त लोभ गर्यो नि त, अन्याय गर्यो, अधर्म गर्यो। पहिल्यै लाक्षागृहमा धन्य डढाएर मारेन पाण्डवलाई। भीमसेनलाई पानीमा धकल्दिएर मार्न खोज्यो, विष खुवायो, खिरमा बिख हालेर खुवाएको होइन दुर्योधनले। अनि कहाँ अन्याय गरेको हुन्छ पाण्डवले। त्यो अन्यायको विरुद्ध, अधर्मको विरुद्ध चाहिँ छोड्न हुँदैन राज्य, 1 इन्च राज्य छोड्न हुँदैन। युद्ध गर अर्जुन, यो आतताईलाई सखा पार्नुपर्छ। होइन भने संसारमा कस्तो दृष्टान्त र नजिर बस्छ। जसको शक्ति उसको भक्ति, जसले षड्यन्त्र गर्यो उसैको बोलबाला हुँदैन। यस्तो कलङ्कित इतिहास मेटाउनुपर्छ भनेर भगवानले धर्मयुद्धको शङ्खघोष गर्नुभयो र कौरवहरू सखाप भए, उनका मतियारहरू पनि सखाप भए। यो आवश्यक छ। भगवान कृष्णको त्यस्तो चाहिँ लोकको हितको लागि, उहाँले धर्म स्थापनाको लागि, ऐतिहासिक शिक्षा दिनको लागि त्यो महाभारतको युद्ध पनि रच्नुभयो। कृष्णमा पर्फेक्सन छ। त्यही भएर कृष्णलाई इष्टदेव बनाउँदा अत्यन्तै सजिलो हुन्छ। कृष्णलाई इष्टदेव बनाउँदा हामीले के भुल्नु हुँदैन भन्दा, राम पनि कृष्णकै रूप हो, शिव पनि कृष्णकै रूप हो। हामीलाई राम भाव चाहिन्छ, शिव भाव चाहिन्छ, हामीलाई वराह भाव चाहिन्छ, नृसिंह भाव पनि चाहिन्छ। कहिलेकाहीँ मान्छे भएर पशुको जुन इन्स्टिङ्क्टहरू छ मान्छेमा, नृसिंह भाव पनि ल्याउनुपर्छ। कहिलेकाहीँ जगत हितको लागि पशुवत व्यवहार, त्यो पशुवत इन्स्टिङ्क्टहरूलाई पनि, एनिमल इन्स्टिङ्क्टलाई पनि मान्छेले युज गरेर व्यवहार चलाउनुपर्छ। हिरण्यकशिपुको वध जो गर्नु थियो मान्छेले गर्न सक्थेन, देवले गर्न सक्थेन, कसैले नसोचेको नचिताएको नृसिंह, के अरे सिंह र मान्छेको रूप लिएर उहाँले वध गरिदिनु भयो नि नृसिंहलाई, के अरे त्यो हिरण्यकशिपुलाई, न भित्र न बाहिर, ढोकाको बिचमा।
न दिन न रात साँझमा। भगवानको लीला कसले जान्ने? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, अन्यथा पनि गरेर देखाइदिनु भयो। यस्तो छ भगवानको अद्भुत लीला हेर्नुहोस्। त्यो भएर परिआउँदा जे पनि गर्न सक्नुपर्छ। भगवान कृष्णको कस्तो विरोधाभास छ जीवनमा। चिरहरण गरिदिनु भएको छ, रासलीला सबैसँग एउटै बालकले नाचेको छ, विश्वरूप देखाएको छ, अनेक अनेक गरेको छ। उसले गरेको जे पनि जाय दिन्छ, किनकि उसले जे गरे पनि उसले कसैलाई बर्बाद गरेको छैन, सबैलाई सहयोग गरेको छ। सबैलाई सहयोग गरिन्छ भने नीति र धर्म विपरीत कुराहरू पनि जायज हुन्छन्। युधिष्ठिरले झुटो बोलेर चाहिँ गुरुको वध गर्न लाउनु पर्यो, किनकि गुरु कौरवको पक्षमा थिए, द्रोणाचार्य धृष्टद्युम्नले काटिदिए। त्यति नगरी त महाभारतको युद्ध दुर्योधनलाई जित्नै सकिन्थेन। भीष्म पितामहलाई त्यस्तै भयो, शिखण्डीलाई अगाडि ल्याएर वध गर्नुपर्ने अवस्था भयो। यो सबै कुरो जायज के को लागि? के को लागि भन्दाखेरि लोकहितको लागि, धर्म स्थापनाको लागि। नेपालमा नि 17,000 मान्छे बलिदान दिए, त्यसलाई जनताले सहे पचाए के को लागि? आफ्नै छोरा आफ्नै छोरी गुमाए पनि ती अभिभावकले अहिले मुटुमाथि ढुङ्गा राखेर नेपालमा गणतन्त्र आओस्, ल सङ्घीयता जेसुकै होस्, विकास होस्, समृद्धि होस्, भाइचारा होस्, विकास होस्, प्रगति होस् भनेर सहे जनताले। तर त्यो अनुसारको भएको छ कि छैन, त्यो हामी अहिले हेर्दैछौँ। तर भगवानको राज्यमा कहिले पनि देर है अन्धेर नहीं। भगवानको जो गीता ज्ञानले त्यो बेलामा मात्रै अर्जुनलाई मात्रै काम गरेन, हामीलाई पनि अहिले काम गरिरहेको छ। गीता ज्ञान न भूतो न भविष्यति, गीता ज्ञान सार्वभौम ज्ञान हो, शाश्वत ज्ञान हो। त्यही गीता ज्ञान नै वेदान्तको पनि सार हो। यसरी मैले यो प्रसङ्गमा अलिकति व्याख्या गर्ने प्रयास गरेँ। समय हामीसँग धेरै छैन, समय गड्किसकेको छ। अब आजको लागि अन्तिम मन्त्र एउटा। अब यो बताउनुहुन्छ कि यमराज ब्रह्मादेखि लिएर स्थावर जङ्गम पर्यन्त समस्त प्राणी त्यही परमेश्वर परमात्माबाट उत्पन्न भएका हुन्। अत जो पनि छ यहाँ सबैको रूप विशेष छ। यहाँ भिन्न उसबाट भिन्न यहाँ केही पनि छैन, किनकि यो सम्पूर्ण जगतको अभिन्न निमित्तोपादान कारण। अभिन्न निमित्तोपादान कारण, अभिन्न निमित्तोपादान कारण भनेपछि परिणाम स्वरूप हो। परमात्मा नै जगत रूपमा विस्तार भएको हो। ऊ कारण पनि उही हो, करण पनि उही हो, निमित्त पनि उही हो र करण रूप साधन रूप पनि उपादान कारण पनि उही हो। निमित्त कारण र उपादान कारण भन्छ त्यसलाई। निमित्त भनेको चाहिँ त्यो कारण भयो, कर्ता भाव भयो, कर्ता स्वरूप भयो भने आत्मकृत्य भनेको छ वेदान्तले, ब्रह्मसूत्रले। आत्मकृत्य भनेको परमात्माले बनाएको कृति हो के संसार। आत्मकृत्य हो, उसैमा विलय हुन्छ जन्मादेश यतः। र उपादान कारण पनि उही हो, करण साधन पनि उही हो। आत्यन्तिक बुझाइमा के हुन्छ भन्दा गाडी र ड्राइभर भन्ने भेद पनि हुँदैन। परमात्मा नै गाडी हो, परमात्मा नै ड्राइभर हो, परमात्मा नै मन बुद्धि लगाम ब्रेक गियर के हो सबै उही हो। निमित्त कारण पनि उपादान कारण पनि उही हो। अभिन्न निमित्त उपादान कारण भनेर वेदान्तले यसलाई निर्दिष्ट गरेको छ। एक मात्र परमेश्वर नै हुनुहुन्छ। ऊ एक नै अनेक रूपमा भएको हो। शरीर पनि उही हो, मन पनि उही हो, बुद्धि चित्त अहङ्कार र आत्मा पनि उही हो। वास्तविक बुझाइ चाहिँ यो हो। फेरि परम सत्य चाहिँ यो हो। यही कुरालाई यमदेव भन्नुहुन्छ, यपूर्वं तपसो जात मध्य पूर्वमजायत गुहां प्रविश्य तिष्ठन्तं यो भूतेर्भिर्व्यपश्यत एतद्वै तत्। फेरि हे नचिकेता, मैले तिमीलाई जुन बताउन खोज्दै थिएँ त्यो परमात्मा त्यही हो, यही हो। के हो त भन्दा जो जलबाट पहिला हिरण्यगर्भ रूपमा प्रकट भएको थियो, हिरण्यगर्भ ब्रह्माको रूपमा जो थियो, ब्रह्माजी हिरण्यगर्भ, यो जल संसार बन्नभन्दा पहिला, त्यो सबभन्दा पहिला तपबाट उत्पन्न हृदय गुफामा प्रवेश गरेर जीवात्माको साथ स्थित रहनेवाला परमेश्वरलाई जो पुरुषले देख्दछ, जो चाहिँ कस्तो भन्दा तपबाट उत्पन्न हृदय गुफामा प्रवेश गरेर जीवात्माको साथमा तिष्ठन्तम स्थित रहनेवाला परमेश्वर, जीवात्मासँगै बस्ने, कहिल्यै नछोडेको जीवात्मालाई, कहिल्यै छोडेकै छैन उसले। एउटा सानो अबोध बच्चालाई आमा बुवाले कहिल्यै छोड्नुहुन्न, सधैँ आफ्नो निगरानीमा आफ्नो आश्रयमा राख्नुहुन्छ। त्यस्तै परमात्माले यो जीव भनेको त बच्चा जस्तो हो,
उहाँको आफ्नै अंश हो, निर्दोष छ यो जीव। ईश्वर अंश जीव अविनाशी, चेतना अमल सहज सुखराशी। यस्तो जीवलाई कहिले छोड्नुहुन्न परमात्माले, सधैँ आफ्नो साथमा राख्नुहुन्छ। तिष्ठन्तम, स्थित रहनेवाला, जसले जान्दछ देख्दछ। त्यो पुरुषले जसरी देख्दछ उसले ठिक देख्दछ, उसले विपश्यना गर्दछ। त्यहाँनिर विपश्यना भनेको जुन चाहिँ जस्तो हो त्यस्तै देख्नु, संसार संसारको रूपमा देख्नु, स्वयंलाई प्रज्ञाको रूपमा देख्नु, निर्माण पदको रूपमा देख्नु। एतद् वै, यो त्यही हो, तत् वह परमात्मा, जसलाई तिमीले सोधेका थियौ। एतद् वै तत् भनेर यमराजले बताउनुहुन्छ। जो पहिला संसारभन्दा पहिला पनि थियो र पछि पनि संसार प्रकट पनि उसैले गर्यो र हृदय रूपी गुफा पनि उसैले बनायो र त्यही जीवात्मासँग आफै बस्यो। त्यो परमात्मालाई जसले जान्दछ उसले सही जान्दछ। अनुपश्यन्ति, सम्यक पश्यन्ति, विपश्यन्ति। विपश्यना भनेको पनि त्यही हो। विपश्यना साधना ध्यान भनिन्छ नि। जुन कुरो जो हो विशुद्ध रूपमा जान्नु, विशुद्ध रूपमा देख्नु, यथार्थ देख्नु नै विपश्यना हो। भगवान बुद्धले त्यही गर्नुभयो। संसार परिवर्तनशील रूपमा देख्नु र जुन निर्माण पद हो, द्रष्टा हो, त्यो चाहिँ नित्य रूपमा देख्नु, अनुभव गर्नु। देख्नु होइन, अनुभव गर्नु। त्यसलाई आँखाले कसरी देख्ने? देख्न सकिँदैन। केवल अनुभूति, अनुभवजन्य छ, बोधगम्य छ। बोधमा जानु भनेर त्यो प्रसङ्ग आयो। र त्यही परमात्मालाई जसले जान्दछ, जीवात्माले जुन जीवात्माले जान्दछ उसैले ठिक देख्दछ र त्यो परमात्मा त्यही हो भनेर यमदेवले बिन्ती गर्नुहुन्छ, त्यसको आज्ञा गर्नुहुन्छ। यसरी 6औं मन्त्रसम्म आउँदा पनि परमात्मा कहाँ छ, कस्तो छ, कसरी छ भन्ने कुराको प्रमाण यही छ। यसका अगाडिका प्रसङ्गहरू भोलि हामी चर्चा गर्नेछौँ। लगभग 8:45 हुँदैछ। अब हाम्रो कर्मयोगको समय पनि सुरु हुन्छ। यसरी अत्यन्तै गहिरो गहन ढङ्गले परमात्माले परमात्माकै ज्ञान बताउनुहुन्छ। कुनै एउटा लौकिक विधिले, उपायले परमात्माको व्याख्या गर्न सकिँदैन। दृष्टान्तबाट पनि सकिँदैन। हिजै आयो नि, कुनै पनि दृष्टान्तले काम गर्दैन। केवल ब्रह्मको ज्ञान ब्रह्मले दिन सक्नुहुन्छ। एकदम शुद्ध बुद्धिले साधन चतुष्टय सम्पन्न गरेपछि त्यो ब्रह्म ज्ञानको बोध हुन सक्छ। आजलाई यति गरौँ। धेरै धेरै मित्रहरू आउनुभएको छ। राधे राधे। आदरणीय गुरुदेव भन्नुभयो। आदरणीय टङ्क परियार प्रभु, वासुदेव काफ्ले दाजु, रविकोला पोखरेल माताजी, राधे राधे। राधे राधे। कृष्ण निरोलाज्यू, हरिओम। जीवन सिगदेल दाजु हुनुहुन्छ, राधे राधे। आदरणीय जीवन सिगदेल दाजु। प्रकृति पौडेल, राधे राधे। शोभिता तिवारी, राधे राधे। भट्टराई सीता माताजी, ईश्वर आचार्यज्यू, सबैलाई राधे राधे प्रणाम। शोभना अधिकारीज्यू, शम्भु घिमिरे दाजु, नवीन घिमिरे भाइ, सबैलाई राधे राधे प्रणाम। कमल रिजाल प्रभु, यहाँलाई पनि हार्दिक नमन, स्वागत। आजलाई यति गरौँ। हामीले अलिकति प्रसङ्गसहित, अलिकति प्रश्न पार्ने उद्देश्यले हामीले वेदान्तको चर्चा गऱ्यौँ। जम्मा 3वटा मन्त्रहरूको आज वाचन गऱ्यौँ। कठोपनिषद 2य अध्याय प्रथम वल्लीको 4, 5, 6 3वटा मन्त्रको चर्चा गऱ्यौँ। यसरी नै हामी 2-4वटा मन्त्रहरू वाचन गर्दै यसको अलिकति भावार्थ, पृष्ठभूमिलाई पनि व्याख्या गर्ने क्रममा छौँ। हाम्रो अनुभव, हाम्रो क्षमता अनुसार। अब त्यसमा अलि केही अन्यथा भए क्षमा चाहन्छु। आजको लागि यति गरौँ। मक्षदा ढकालज्यू, राधे राधे। सबैलाई प्रणाम। भवतु सर्वमङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।